गन्ती 31 मिद्यानीहरूमाथि विजय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैँले मिद्यानीहरूसँग बदला ले। त्यसपछि त आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। तब मोशाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इजरायलको हरेक कुलबाट 1,000 मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति 1,000 गरी 12,000 सैन्य खटिए। मोशाले हरेक कुलबाट 1,000 लाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजारीका छोरा पिनहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लाएर पठाए। परमप्रभुले मोशालाई आज्ञा गर्नु भए अनुसार तिनीहरूले मिद्यानसँग लडाईँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5 राजाहरू एबी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बालमलाई पनि तिनीहरूले तरवारले मारे। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बाल बालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै शहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु, प्राणी र धनमाल चाहिँ लिएर गए र यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छाउनीमा मोसा, एलाजार पुजारी र इजरायली समुदायका सामु ती कैदीहरू, पशु, प्राणी र धनमाल ल्याए। मोसा, एलाजार पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानहरूसँग मोसा रिसाए। मोसाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बालमको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लगाएका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिगहरूमध्ये केटा जातिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार। तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्ना निम्ति जिउँदै राख। तिमीहरूमा जस जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र 7औं दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजार पुजारीले लडाईँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोसालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। 7औं दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाईँमा हात पारेका माल सामान। परमप्रभुले मोसालाई भन्नुभयो, त एलाजार पुजारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाईँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू 2 भाग गरी बाँड। लडाईँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा मध्येबाट प्रत्येक 500 मा एउटा परमप्रभुको निम्ति कर देऊ।
तिनीहरूको आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजारीलाई द्याऊ। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू गाई गोरु गधा भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक 50मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई देऊ। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैं मोसा र एलाजार पुजारीले गरे। योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाईँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए: 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए; 36,000 गाई गोरुहरू, जसबाट परमप्रभुको निम्ति कर 72 थिए; 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए; 16,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए। परमप्रभुले मोशालाई गर्नुभए झैं परमप्रभुका भेटीको कर मोशाले एलाजार पुजारीलाई दिए। मोशाले लडाईँमा गएका मानिसहरूदेखि भाग लगाएका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इजरायलीहरूको आधा हिस्साबाट मोशाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50मा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दिए। तब सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानहरू र सयौंको कप्तानहरू मोसा कहाँ आए। अनि तिनीहरूले मोसालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौं। हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसकारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौं। मोसा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौंका सेनानीहरू र सयौंका कप्तानबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाईँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफैले नै लगेका थिए। तब मोसा र एलाजार पुजारीले हजारौं र सयौंका सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेटुने पालभित्र ल्याए। गन्ती 32। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथान गाईबस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोसा, एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, अटारोत, दिबोन, याजेर, निम्रा, हेसबोन, एलाले, सबाम, नेबो र बओन, जुन देशलाई परमप्रभुले इजरायलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गौचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्। हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाईँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ?
कादेश बर्नेबाट मैले तिमीहरूका बुबाहरूलाई यो देशको चेवा गर्न पठाउँदा तिमीहरूका बुबाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राम, इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उभोका कोही पनि पस्न पाउने छैन, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछाएनन्। कनजी यपुन्नेको छोरो कालेब र नुनको छोरो यहोशू मात्र पस्न पाउनेछन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछाए। इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहोइन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनुभयो। ए पापिष्ठका सन्तान, इजरायलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यो भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बन्नेछौ। तब तिनीहरू मोसाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याइन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बीचमा हाम्रा स्त्री र बालबच्चाहरू चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्। इजरायलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारिपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा यर्दन वारी पूर्वपट्टि नै परेको छ। तब मोसाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाईँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा पाउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पूरा गर। तब गाद र रुबेनका सन्तानले मोसालाई भने, हजुरले आज्ञा गर्नु भए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्, तर हजुरका दासहरू तपाईको आज्ञा अनुसार परमप्रभुको सामु लडाईँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोसाले तिनीहरूका विषयमा एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोसाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान, तिमीहरूका साथमा परमप्रभुको सामु लडाईँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू सशस्त्र उठाएर तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्।
गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दनवारी नै होस्। तब मोसाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनासेको आधा कुललाई एमोरीहरूका राजा सियोनको राज्य र बासनका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, आरोएर, अत्रोत, सोपान, याजेर, योगबह, बेत निम्रा, बेत हारन यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले हेसबोन, एलाले र क्रियातैम, नेबो, बाल, मोन यिनीहरूका नाउँ बदलिएका छन् र सिपमा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे। मनासेका छोरा माकिरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। यसकारण मोसाले मनासेका छोरा माकिरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यही नै बसोबास गरे। मनासेका सन्तान याइर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबको नाउँ हब्बात आएर राखे। अनि नोबह चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए। गन्ती 33। इजरायलीहरूका यात्राको विवरण। मोसा र हारूनको नेतृत्वमा रहेर मिस्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्ताचाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यस बेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लागेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर सुकोतमा पुगी बास बसे। तिनीहरू सुकोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनका पूर्वपट्टिको पी हहिरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पी हहिरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यही बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनेर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफोकामा बास बसे। तिनीहरू दोफोकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हतवामा बास बसे। तिनीहरू किब्रोत हतवाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिम्मोन फारेसमा बास बसे। तिनीहरू रिम्मोन फारेसबाट हिँडेर लिब्नामा बास बसे।
लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केलेलातामा बास बसे। तिनीहरू केलेलाताबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादाममा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हसमोनामा बास बसे। तिनीहरू हसमोनाबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिगादमा बास बसे। तिनीहरू होर हगिगादबाट हिँडेर योटबाटामा बास बसे। तिनीहरू योटबाटाबाट हिँडेर अब्रोनामा बास बसे। तिनीहरू अब्रोनाबाट हिँडेर एस्योन गेबेरमा बास बसे। तिनीहरू एस्योन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिस्र देशबाट निस्केका 40 वर्षपछि 5औं महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सल्मोनामा बास बसे। तिनीहरू सल्मोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इए अबारिममा बास बसे। तिनीहरू इमबाट हिँडेर दिबोनगादमा बास बसे। तिनीहरू दिबोनगादबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नेबोनेरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा येरिहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेत येसिमोतदेखि लिएर हाबिल सित्तिमसम्मै तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब येरिहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र ढलौटे मूर्तिहरू सबै नष्ट पारिदिनु। उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यही बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आआफ्ना वंश अनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु, धेरै परिवार हुने वंशलाई ठूलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुल अनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिझेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरौँला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु। गन्ती 34।
कनान देशका सिमानाहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोम नेरका सिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अग्रबिमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अधर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिस्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्। महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हमातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदात भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर ऐनको पूर्वपट्टिको रिप्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोसाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो। किनकि रुबेन र गादका कुलहरू र मनासेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती 2.5 कुलले यरीहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यिनै हुन्, एलाजार पुजारी र नुनको छोरो यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलै पिछे एक वटा नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकार छन्, यहुदाको कुलका यपुन्नेको छोरो कालेब, सिमोनको कुलका अमिहुदको छोरो सेमुएल, बेन्यामिनको कुलका किसलोनको छोरो एलिदाद, दानको कुलका नायक योगलीको छोरो बुक्की, योसेफको छोरो मनासेको कुलका नायक एपोदको छोरो हलिएल, योसेफको छोरो एब्राहिमको कुलका नायक सिप्तानको छोरो कमुएल, जबलुनको कुलका नायक पर्नाकको छोरो एलिजापान, इसाखारको कुलका नायक अजानको छोरो पल्टिएल, आशेरको कुलका नायक सलोमीको छोरो अहिहुद, नप्तलीको कुलका नायक अमिहुदको छोरा पदहेल। कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यिनै हुन्। गन्ती 35 लेबीका सहरहरू। परमप्रभुले यरीहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोसालाई भन्नुभयो, आफ्नो अधिकारमा परेको हिस्साबाट लेबीहरू बस्नलाई सहरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दे। अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्काको जग्गा दे। सहरहरूमा चाहिँ तिनीहरू बसुन्। खर्का चाहिँ तिनीहरूका गाई गोरु भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस्। सहरहरूका जुन जुन खर्का तिमीहरू लेबीहरूलाई दिन्छौ, ती सहरका पर्खालदेखि 1000 हात बाहिरपट्टिका वरिपरि हौन्। तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर 2000 हात, दक्षिणपट्टि 2000 हात, पश्चिमपट्टि र उत्तरपट्टि 2000 हात,
सहर चाहिँ बीचमा पर्ने गरी नाप्नु। तिनीहरूका सहरको खर्का यही हो। शरण नगरहरू। तिमीहरूले लेबीहरूलाई दिएका सहरहरूबाट 6वटा चाहिँ शरण नगरहरू हुनेछन्। ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेबीहरूलाई 42वटा सहरहरू दिनु। लेबीहरूलाई दिनुपर्ने सहर र तिनका खर्काहरू जम्मा 48वटा हुनुपर्छ। इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेबाट शरण लिने ठाउँहरू हुनेछन् र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुइन्जेल नमारियोस्। तिमीहरूले दिने शरण नगरहरूको संख्या 6वटा होस्। यर्दन वारी पूर्वपट्टि 3वटा सहर, कनान देशमा 3वटा सहर शरण नगरको निम्ति छुट्याउनु। इजरायलीहरू, परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6वटा शरण नगरहरू हुनेछन्। यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै ठहर्छ। त्यो हत्यारालाई प्राणदण्ड दिनै पर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यही मारोस्। तर यदि कसैले कसैलाई अजानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधि अनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरण नगरमा नै त्यसलाई पठाइदियोस्। अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुइन्जेल त्यो त्यही रहोस्। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन। किनभने प्रधान पुजारीको मृत्यु नहुइन्जेल त्यो सहरभित्र रहनु पर्ने थियो। प्रधान पुजारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधि विधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्। तर एउटा मात्र साक्षीको गवाहीमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु। त्यसलाई प्राणदण्ड दिनै पर्छ।
शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सकिँदैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलीहरूका बीचमा बास गर्छु। गन्ती 36 उत्तराधिकारिणी सम्बन्धी विधिहरू। योसेफका पनाती मनासेका नाति माकिरका छोरा गिलादको वंशका मुखियाहरूले मोसा र इजरायली नायकहरूका सामुन्ने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो, अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनाको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउने छौँ। तब परमप्रभुको आज्ञा अनुसार मोसाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुबापतिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्ति भित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुबापतिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्ति भित्रै बसोस्। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झैं सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महला, तिर्सा, होक्ला, मिल्का र नोआहले आफ्ना बुबाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनासेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्रै रह्यो। यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यिनै हुन्।